नमस्ते, राम राम। तब हेर्दै हुनुहुन्छ तपाईहरुको आफ्नै युट्युब च्यानल सुपक थारू सलिमा पौरा। म हुँ तपाईहरुको मित्र गोविन्द मुखिया। आज हामीसँग दुईजना स्पेशल गेस्ट हुनुहुन्छ र आज चाहिँ हामी धनगढी कैलालीको चर्चित थारू होमस्टे भादामा आइपुगेका छौँ र यहाँ चाहिँ आज एउटा थारू गीतको चाहिँ छायाङ्कन भइरहेको छ, जुन चाहिँ होली गीत रहेछ। मनमती अम्बखरिया म्याडम र खेम चौधरीको सुमधुर आवाज रहेको थारू होली गीतको छायाङ्कन भइरहेछ र आज हामीसँग हुनुहुन्छ उक्त गीतका डाइरेक्टर कोरियोग्राफर हिरा चौधरी र मोडर हुन्छ वीर चौधरी। उहाँसँग आज हामी छोटो कुराकानी गर्नेछौँ। नमस्कार दुईजनालाई। नमस्कार, धन्यवाद। हिरा सरसँग त हाम्रो पहिलोपटक भेटघाट है। सर, कस्तो भयो सर आज दिनभरि काम? अब समग्रमा भन्नुपर्दाखेरि एकदमै राम्रो भइरहेछ होइन। पक्कै पनि अब हामीसँग दुईजना स्टार हुनुहुन्छ, अब एकजना सुपर स्टार होइन, अब उदाउँदै गरेको एउटा स्टार सँगै हुनुहुन्छ। पक्कै पनि अब रिजल्ट त केही दिनमा आउने नै भयो हजुर होइन। आशा गरौँ अब हामीले हाम्रो काम सकायो, अब अडियन्सहरूले कतिको मन पराउँछ त्यो त त्यसैमा भर पर्ने कुरा हो होइन। अनि वीर सर, आज हजुर त भर्खर केही दिन अगाडि मात्रै बिरा चलचित्रको समापन गरेर आउनु भएको छ, लगत्तै ब्याक टु ब्याक फेरि होली गीतमा आउनु भएको छ। आजको गीत सर कस्तो छायाङ्कन भइरहेछ सर? तपाईँ जोडी को को हुनुहुन्छ? सर्वप्रथम नमस्ते र धन्यवाद दिन चाहन्छु हाम्रो थारू सलिमा युट्युब च्यानललाई। सो आज यो भाडा होमस्टेमै आएर तपाईँले चाहिँ इन्टरभ्यू लिइराख्नु भएको छ, एकदमै म आफै नै खुसी छु अनि भाग्यमै थाहन चाहन्छु। जो कि हाम्रो नवलप्रासीदेखि चितवनदेखि चाहिँ जो डाइरेक्सन गर्न यो ठाउँमा कैलालीमा पुग्नु भएको छ, सो एकदमै खुसीकै सीमै छैन होइन। धेरै राम्रो डाइरेक्सन गर्नुभएको छ होइन। पक्कै पनि हाम्रो दर्शक श्रोताहरूले एकदमै मन पराउनुहुन्छ। हेरौँ अब कस्तो हुन्छ है। पक्कै पनि दर्शकहरू, हिरा सर भनेको चाहिँ पूर्वमा मात्रै नभनौँ नेपालमै भन्छु म चाहन्छु, थारू म्युजिक भिडियोमा, थारू क्षेत्रमा, कोरियोग्राफरमा, डिरेक्टरमा उहाँको अलग छ पहिचान। उहाँको डाइरेक्सन गर्ने तरिकाहरू हामीले हेरिरहेको छौँ र उहाँले थुप्रै हिट गीतहरू दिनुभएको छ पूर्वमा, हामी सबैलाई थाहा छ। र उहाँ जस्तो एउटा डिरेक्टर पश्चिममा आएर काम गर्नु हामीलाई पनि गर्वको कुरा हो। र हिरा सर, तपाईँलाई हाम्रो पश्चिममा आएर काम गर्दाखेरि चाहिँ कस्तो लाग्यो? यता वातावरण काम गर्ने तरिका कस्तो लाग्यो तपाईँलाई? सबभन्दा पहिला त अब आफ्नो ठाउँमा त अब एउटा नाम बनाउने कोसिस गरिराखेँ मैले होइन, र गरिराख्ने छु। र यो ठाउँसम्म आइ ल्याउनलाई होइन, म आउनलाई म धेरै नै कोसिस गरिरहेको थिएँ र फाइनली हाम्रो मनमती म्याडम हजुर होइन, उहाँले कन्ट्याक्ट गर्नुभयो वीर सरको मार्फतबाट होइन। वीर सरले चाहिँ मलाई यो ठाउँमा ल्याउनलाई ठुलो हात छ वीर सरको होइन, त्यसको लागि चाहिँ एकदमै धन्यवाद। अब म मेहनतमा एकदमै विश्वास राख्ने मान्छे, मेहनत गर्नुहोस् रिजल्टको फल नगर्नुहोस् होइन। त्यो त रिजल्ट दिने भनेको अडियन्सले हो, हामीले होइन, हामीले हाम्रो 100% दिने हो। त्यस कारणले गर्दाखेरि म चाहिँ मेहनत गर्छु, फलको आशा गर्दिनँ होइन। र जे होस् यहाँका भाइ बहिनीहरूले चाहिँ एकदमै सहयोग गरे, एकदमै राम्रोसँग होइन भनेको कुराहरू मान्ने एउटा अनुशासित ढङ्गले काम गरिदिए, त्यो चाहिँ एकदमै खुसी लाग्यो मलाई। हिरा सर, तपाईँले पूर्वतिर थुप्रै कलाकारलाई नचाइसक्नु भएको छ, अभिनय गरिसक्नु भएको छ, उताको बिरु चौधरीदेखि लिएर होइन मुस्कान चौधरी, थुप्रै कलाकारले त काम गरिसक्नु भएको छ। पश्चिममा आएर चाहिँ समु चौधरी र वीर चौधरीको संयुक्त दुईजनाको काम तपाईँलाई कस्तो लाग्यो? अब मैले अघि नै भनिहालेँ होइन, स्टारहरूको त अब छुट्टै कुरा नै हुन्छ। उहाँहरूलाई धेरै मेहनत गराउनु पनि पर्दैन र धेरै सम्झाइराख्नु पनि पर्दैन। अब जहाँसम्म वीरजीको कुरा छ भने वीरजीसँग मेरो थुप्रै काम हो भइसकेको छ होइन, सायद यो 9 प्रोजेक्ट होला होइन। अब सामुजीसँग चाहिँ मैले पहिलोचोटि नै काम गरेँ होइन, र भित्रैदेखि एकदमै खुसी लाग्यो मलाई। विशेष त अब उहाँको कामहरू त मैले हेरि नै राखेको थिएँ होइन, तर पनि धेरै सजिलो र फ्र्याङ्क भएको कारणले गर्दाखेरि चाहिँ काम गर्नलाई एकदमै सजिलो भयो र मेहनत पनि उत्ति नै गर्दो रहेछ होइन। हुन त मेहनत बिनाको केही पनि फलै पाइँदैन, मेहनती भएर नै आज एउटा स्टारको रूपमा गनिँदै हुनुहुन्छ उहाँ होइन।
जस मेहनती प्लस राम्रो गर्ने खुबी भएकोमा सामुजीलाई मैले पाएँ। बिरु सर, यो चाहिँ थारू टेलिभिजनको प्रस्तुति रहेको होइन, जुन छायाङ्कन भइरहेछ मनमती बखिरा म्याडम र खेम चौधरीको, अनि यो गीत चाहिँ हाम्रो अब थारू प्रोडक्सन हाउसमा आउँदैछ युट्युब च्यानलबाट, र तपाईँलाई चाहिँ आफ्नो हिसाबले समु चौधरी मिससँग यो थारू होली सङमा स्पेसल हिरा सरको डाइरेक्सनमा काम गर्दाखेरि कतिको तपाईँलाई सहज लाग्यो या अरू गीतभन्दा कति फरक मान्नुभयो? एकदमै राम्रो प्रश्न गर्नुभयो। पक्कै पनि अरू म्युजिक भिडियोभन्दा यसमा अलिक फरक नै लाग्यो, किनभने सामुजी र मेरो जुन केमिस्ट्री छ होइन, योभन्दा अगाडि लगत्तै हाम्रो एउटा मुभीमा एक महिनाभन्दा बढीसँगै काम गरेँ होइन, काम गर्न पनि एकदमै सजिलो लाग्यो होइन, त्यसै पनि घुलमिल भएको थिएँ। र हाम्रो डाइरेक्टरजीसँग पनि पहिला पनि लगभग भनिसक्नुभयो 9 पटक हामीले प्रोजेक्ट हो यो हाम्रो, त्यही भएर चाहिँ खासै त्यस्तो अप्ठ्यारो लागेन, एकदमै सहज वातावरणमै चाहिँ यो सुटिङ हाम्रो होलीको गाना चाहिँ सम्पन्न भएको छ, एकदमै रमाइलो तरिकाले भएको छ। हिरा सर, अब हजुरले पूर्वतिर थुप्रै डाइरेक्ट डिओपीहरूसँग क्यामेरासँग काम गर्नु भएको छ, एडिटरसँग काम गर्नु भएको छ होइन, आज चाहिँ यो गीतमा चाहिँ हाम्रो सुदूरपश्चिमका श्रीराम फिल्म्सका प्रोपराइटर क्यामेराम्यान अमित विक सरसँग काम गर्दाखेरि तपाईँ कतिको सजिलो लाग्यो, कतिको कम्युनिकेसन तपाईँहरूको मिल्यो भन्नु नि दर्शकले? यस्तो हो, अब सबभन्दा पहिला त ट्युनिङ नमिलिकन कुनै चिज पनि राम्रो हुँदैन होइन, उहाँको भ्यू पोइन्ट र डाइरेक्टर क्यामेरा र मेन र डाइरेक्टरको भ्यू पोइन्ट एकदमै मिल्नुपर्छ, किनभने क्यामेरा पर्सन त्यो मान्छे हो जुन कि डाइरेक्टरले के सोच्दैछ उसको कम्पोज हेरेर एङ्गलहरू लगाउने खुबी हुनुपर्छ होइन, र त्यो खुबी चाहिँ अमितजीमा छ, एकदमै राम्रो गर्नुभयो उहाँले होइन। जस भनेको कुराहरू यो चिज चाहिन्छ है भन्दाखेरि जस्तो हजुर हिरा सरले मलाई यो सर्ट चाहियो यो किसिम चाहियो भन्दा उहाँले त्यो अनुसार काम गर्नु भएको छ, एकदमै राम्रो गर्नुभएको छ। बिरु सर, जस्तो हजुरले पनि थुप्रै क्यामेरासँग काम गर्नुभएको छ हामीलाई थाहा छ, र हुन त सायद मलाई लाग्छ तपाईँले उहाँसँग काम गर्नुभयो होला अगाडि पनि, के कस्तो छ र उहाँसँग काम गर्दा तपाईँलाई कस्तो लाग्यो क्यामेरासँग? मलाई लाग्छ सायद क्यामेराको हिसाबले चाहिँ पहिलोपटक सायद मैले चाहिँ सहकार्य गरिरहेको छु अहिले होइन, तर पनि होइन धेरै पटक चाहिँ काम गरेको जस्तो लागिरहेको छ के उहाँसँग, किनभने अब जुन उहाँको चाहिँ कम्बिनेसन होइन डाइरेक्टर र कलाकार र क्यामराम्यानको जुन कम्बिनेसन छ एकदमै राम्रो भएको छ, ट्युनिङ मिलेको छ र उहाँको जुन मिलनसार होइन बोल्ने शैली एकदमै राम्रो छ के, नभएको कुराहरू सोध्ने होइन, जे होस् त्यस्तो अप्ठ्यारो केही भएन, हेल्पफुल हुनुहुन्छ, जे होस् खुसी लाग्यो। हिरा सर, कतिपय दर्शकले के भन्नु खोज्नु होला भने हिरा सर आउनु भएको छ पूर्वबाट, पक्कै पनि यो गीतमा त अब हिरा सरले अरू गीतभन्दा फरक के पाइन्छ भन्ने पनि होला कतिको के, त्यस्ता दर्शकहरूलाई तपाईँले चाहिँ यो गीतबाट के चाहिँ पाउनुहुन्छ भन्नु चाहनुहुन्छ? अब सबभन्दा पहिला कुरा त के हुन्छ भन्दाखेरि होलीको गीत भन्ने बित्तिकै एकदमै कलरहरू ब्लास्ट गरेर एकदमै तामझाम गरेर होइन सुटिङ होला भन्ने लाग्छ नि त सबैलाई, तर यो चाहिँ कस्तो भन्दाखेरि एउटा स्टोरी बेस होली गीत हो, देवर भाउजूको क्यारेक्टर हो यसमा होइन, देवर भाउजूले एक आपसमा देवर भाउजूको सम्बन्ध भनेको एउटा साथीको सम्बन्ध जस्तो पनि हुनुपर्छ, आफू फ्र्याङ्क हुनुपर्छ, मनमा लागेको कुरा भन्नुपर्छ, त्यो दर्शाइएको छ। र एउटा मैले यसमा चाहिँ अर्को के प्ले गरेको छु भन्दाखेरि एउटा बुहारी भएर टोटल्ली एकदमै रमाइलो गरेर होली खेल्छ भन्ने हुँदैन, एउटा बुहारीले आफ्नो घरमा यता होली खेल्छ भने आफ्नो कामहरू पनि गर्छ होइन, कामहरू पनि गर्छ, त्यो पनि मैले दर्शाएको छु। अब आशा गरौँ यो चिजहरूलाई अलिकति होइन सर, जस्तो थोरै दर्शकहरूलाई यो हुन त सबै स्टोरी नखोलौँ अहिले, अलिकति उहाँले भनेपछि तपाईँले थोरै आजको यो गीतको थोरै स्टोरी तपाईँको एउटा तपाईँको भूमिका र समग्र भूमिका के छ भन्नु म सिम्पली भाषामा के भन्न चाहन्छु भन्दाखेरि म एज अ म फिल्ममा जुन सामु र मेरो जुन कम्बिनेसन फिल्ममा छ एज अ गर्लफ्रेन्ड र बोयफ्रेन्ड जस्तो होइन, तर यसमा त डियर भाउजूको चाहिँ रोल भएको छ, एकदमै जस अनौठो लागेको छ होइन, जस रमाइलो भयो दर्शकलाई पनि रमाइलो लाग्ला है। हिरा सर के छ, अनि तपाईँले यता पश्चिमतिरको म्युजिक भिडियो जुन भन्छ नि सर कतिको हेर्ने गर्नुहुन्छ सर? म सायद जुनसुकै म्युजिक भिडियो आए पनि म एकचोटि अवश्य हेरेको हुन्छु है, अवश्य हेरेको हुन्छु, कुनै पनि छोड्दिनँ म, एकदमै एकदमै। तपाईँ कस्तो लाग्छ यस्तो हो,
अब सबैजनाले 100% नै दिनेको होइन, आफूले जानेको कुराहरू 100% नै दिने हो। जहाँसम्म मलाई लाग्छ पश्चिममा होइन, अब हरेक घरमा क्यामेरा, हरेक घरमा सिङ्गर, हरेक घरमा एक्टर, हरेक घरमा डाइरेक्टर भइरहेछ यो अवस्था हामी आफैले पनि देखिरहेछौँ होइन। अब जति पनि नयाँ पिँढीका भाइहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ म के भन्छु भन्दाखेरि, सिकेर आउनुहोस्, बुझेर आउनुहोस्, हाम्रो क्षेत्रलाई अझ फराकिलो बनाऊ होइन। हामीले जति स्ट्रगल गऱ्यौँ अहिले त्यो स्ट्रगल गर्नुपर्ने वातावरण पनि छैन, किनभने डिजिटल आयो, डिजिटल आइसकेपछि मिडियाहरूले उत्तिकै सपोर्ट गरिरहेछन् होइन। अब प्रविधि धेरै अगाडि बढिसक्यो, त्यस कारणले गर्दाखेरि स्ट्रगल गर्ने वातावरण अहिले एकदमै छैन क्या, जुन हाम्रो पालामा भए होइन। हामी त एउटा ब्याकग्राउन्ड डान्सरबाट आयौँ, अब नेपालका चर्चित सुपर स्टारहरू अब होइन महानायकहरूको पछाडि पनि नाच्यौँ होइन, त्यो दिन अहिले छैन। त्यस कारणले गर्दाखेरि हाम्रो क्षेत्रलाई फराकिलो गर्नको लागि केही न केही सिकेर आउँ र हाम्रो क्षेत्रमा पनि कोही भन्दा कोही कम छैन है भन्ने बनाऊ होइन। यही नै म भन्न चाहन्छु, समुदायले पनि होइन, हाम्रो थारू गीत गुनगुनाइरहेको सुन्दाखेरि एकदमै गर्व लाग्छ क्या, किनभने हामी त्यो स्ट्रगल गरेर त्यो वातावरण बनाइसक्यौँ र अहिले नयाँ पिँढीको भाइहरूलाई त्यो काम गर्नलाई सजिलो भइरहेछ क्या। तर नयाँ पिँढीका भाइ बहिनीहरूले अलिकति अझै सिकेर आयो भने सुनमा सुगन्ध थपिन्छ होइन, त्यही नै भन्न चाहन्छु। पक्कै पनि बिरु सर, जस्तो म हिरासाले भन्नुभयो नि अहिले घर घरमा क्यारमेन छ, घर घरमा डायरेक्टर छ, कलाकार छ, वास्तवमा यो दुःखद कुरा पनि हो कि सर, कलाकार आउनु पाइन्छ, इन्ट्री हामी गर्नुपर्छ, तर उहाँले भने जस्तो सिक्र आउनु पऱ्यो भने हो, र थुप्रै मोडलहरू पनि पैसा लगाएर भर मोडल बनाएछन्, यो विषयमा तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ? अब उहाँले भनिसक्नुभयो होइन, कुनै पनि काम गर्दाखेरि दक्ष भएर काम गऱ्यो भने रिजल्ट पनि एकदमै राम्रो, आउटपुट राम्रो हुन्छ क्या। यदि आउटपुट राम्रो भएन भने दर्शकलाई चाहिँ हेर्न मजा आउँदैन होइन। अब रहरले काम गरेर कोही अब भनिसक्नुभयो, रिलिज भएको हजुरको लेटेस्ट डाइरेक्सन गरेको गीत सर कुन थियो सर? तोहार माथे के बिन्दिया, जसमा कलाकार को कुन थियो? बिरु र मुस्कान। हजुर सर, त्यो गीत कस्तो भइरहेछ सर, रेस्पोन्स कतिको दर्शकबाट आइरहेछ? अहिलेसम्म त एकदमै राम्रो रेस्पोन्स आइरहेछ त्यो गीतको लागि होइन। एउटा सिम्पल तरिकाले मैले काम गरेको छु, त्यसमा एउटा म्यासेज पनि छ। अब हामी थारूहरू के छ भन्दाखेरि आफ्नो बिहा भोजमा गाउँको सबैलाई खुवाउनु पर्ने, त्यसपछि आफ्नो जति पनि रिलेटिभहरू छ उनीहरूलाई बोलाएर होइन उनीहरूलाई लुगाहरू दिनुपर्ने होइन। यदि हामीले त्यो चिजलाई छोडेर एउटा सिम्पली बिहा गर्छौँ भने त्यो पैसा बरु हामी एउटा अनाथ या वृद्ध आश्रमहरूलाई दिन्छौँ भने पक्कै पनि कसैको लाइफ अलिकति राम्रो हुन्छ होइन, अब उद्धार हुन्छ, कोही भोको मर्दैनन्, त्यो एउटा सन्देश छ, एउटा म्यासेज खालको म्यासेज छ होइन। हजुर, अब त्यो कुरा चाहिँ अब दर्शकहरूलाई होइन पक्कै पनि राम्रो लागिरहेछ। कुन युट्युब च्यानलबाट दर्शक हेर्न सक्नुहुन्छ त्यो गीतलाई? म्याड म्याक्स राइजिङ इन्टरटेनरबाट। पक्कै पनि दर्शकहरू, आज पक्कै पनि यो एउटा राम्रो मौका पारेर हामीले चर्चित कोरियोग्राफर डिरेक्टर हिरा चौधरी र चर्चित थारू मोडल तथा नायक वीर चौधरीसँग भला कसरी कुराकानी हामी गऱ्यौँ र हामी अब अन्तमा छौँ। अन्तमा वीर सर, सम्पूर्ण दर्शकहरूलाई वीर फिल्मको बारेमा, बिरा फिल्मको बारेमा र आजको म्युजिक भिडियोमा के भन्न चाहनुहुन्छ? बिरा मुभीको बारेमा त धेरै भन्न चाहँदैन, भर्खर अस्ति समापन भइसकेको छ हाम्रो छायाङ्कन र लगत्तै हाम्रो काठमाडौँमै चाहिँ एडिटिङ, मिक्सिङ र भोइस डबिङ हुनेछ। र अब यो चाहिँ होलीको सङ हो, जुन मनमतीजीले चाहिँ स्वर दिनुभएको छ र हाम्रो एकदम चर्चित गायक खेम चौधरी र हाम्रो धीरजीको डाइरेक्सनमा जुन काम गर्न पाएको छु, एकदमै खुसीको अनुभव भइरहेको छ। पक्कै पनि दर्शक श्रोताहरूले मन पराइदिनुहुन्छ भन्ने आशा लिएको छु र अन्त्यमा सम्पूर्ण दर्शक श्रोता आउँदै गरेको यो होलीको सम्पूर्णलाई शुभकामना व्यक्त गर्दै धन्यवाद दिन हाम्रो सम्पूर्ण युनिट। पक्कै पनि हिरा सर, अन्तमा हिरा सरकोलाई चाहिँ हाम्रो यहाँ पश्चिममा आउँदाखेरि कस्तो लाग्यो काम गर्दाखेरि, तपाईँका अपकमिङ प्रोजेक्ट बारेमा या हजुर आफ्नो बारेमा दर्शकहरूलाई, विशेष गरेर पश्चिमको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अन्तमा?
अब विशेष त हैन यो सुदूरपश्चिममा एउटा काम गर्ने अवसर जुराइदिनु भयो वीरजीले, त्यसको लागि धेरै धेरै धन्यवाद मनैदेखि। तपाईँसँग यसरी भेट गराइदिनु भयो त्यसको लागि धेरै धन्यवाद। जस्ट हामी जहाँ काम गरे पनि होइन मै हुँ भन्ने भावना चाहिँ राख्न हुँदैन, हामी थारू एक हौँ के, हाम्रो भाषा अलग भए पनि हामी थारू एक हौँ होइन, हाम्रो संस्कृति अलग भए पनि हाम्रो हामी थारू एक हौँ त्यो हुनुपर्छ होइन। भाषा संस्कृतिसँग कुनै सरोकार छैन, सबभन्दा पहिला हाम्रो पहिचान हामी थारू हौँ, यसैमा गर्व गरौँ होइन। अब म मेरो विषयमा भन्नुपर्दा म एउटा आफूलाई सामान्य टेक्निसियन मान्छु होइन, म टेक्निसियन हो, काम गर्न सिक्दैछु होइन, सिक्दैछु, आफ्नो नाम बनाउने कोसिस गर्दैछु, र अब आउने दिनमा चाहिँ मेरो आफ्नै लिरिक्समा गणेश सर र गणेश चौधरी सर र अनुज चौधरी नानीको स्वरमा आउँदैछ हजुर। यो चाहिँ म रेकर्ड भइसकेछ सर, यो अब चाहिँ हामी सुटको तयारीमा छौँ, र मैले पहिलो पटक होइन भाषालाई प्रवर्धन गर्ने उद्देश्यले मैले सुदूरपश्चिमको भाषा र हाम्रो आफ्नै चितवनपुरको भाषालाई मिक्सअप गरेको छु होइन। पक्कै पनि दर्शक श्रोताहरूले अब मन पराउनुहुन्छ, एकदमै नयाँ टेस्ट पाउनुहुन्छ। एउटा धन्यवाद, र विशेष गरेर आजको हाम्रो सुटिङ रिपोर्टमा भनौँ अथवा सुटिङमा इन्टरभ्यूको लागि क्यामेरामा सहयोग गर्नुहुने श्रीराम फिल्म्सका प्रोप्राइटर डिरेक्टर तथा चाहिँ डिओपी क्यामराम्यान हुनुहुन्छ अमित विकपालले पनि धन्यवाद दिन चाहन्छु। यति भन्दै यति नयाँ हुनुहुन्छ भने हाम्रो सुपक थारू सरी परालाई चाहिँ लाइक सेयर सब्सक्राइब गर्नुहोला। धन्यवाद, राम राम।